हेलो। अनलाइनबाट यो सेवा हेरिराख्नुभएकाहरू साथै यहाँ मण्डलीमा उपस्थित हुनुभएका सबैलाई प्रभु यीशुको नाउँमा जय मसीह। मैले यहाँहरूलाई केही हप्तादेखि यो श्रापबाट छुटकारा र स्वतन्त्रता भन्ने विषयमा अथवा श्रापले पार्ने असरहरूको विषयमा वचनहरू बाँड्दै आइराखेको छु। हामीहरूको जीवनमा श्रापहरू कसरी पर्न सक्ने रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। हामीहरूको कामहरूको हाम्रो क्रियाकलापले हामीमा श्राप पर्न सक्ने रहेछ। हामीहरूको बोली वचनले पनि हामीमा श्रापलाई ढोका खोल्न सक्ने रहेछ र हामीहरूको पिता पुर्खाबाट आएका कुराहरूले पनि हामीमा श्रापको असरहरू पर्न सक्ने रहेछ भन्ने कुराहरू हामीले अघिल्ला प्रवचनहरूमा सुनिसकेका छौँ। र योभन्दा अगाडि मैले यहाँहरूलाई जुलाई 25 तारिकको प्रवचनमा अरू मानिसहरूले बोलेको श्रापहरू, हामीमा श्राप बोलिएका कुराहरूबाट पनि हामी कसरी स्वतन्त्र हुने भन्ने वचनहरू पनि हामीले सुनिसकेका छौँ। र आज चाहिँ मैले तपाईँहरूसँग बाँड्न लागेको वचन छ, सधैँको लागि ढोका बन्द गर्नु। सधैँको लागि ढोका बन्द गर्नु। के को ढोका सधैँको लागि बन्द गर्नु भन्दाखेरि श्रापको ढोका सधैँको लागि बन्द गर्नु। सबैले मसँगै दोहोऱ्याउँ न, श्रापको ढोका सधैँको लागि बन्द गर्नु। हामीले श्रापबाट छुटकारा पाइसकेका प्रवचन सुनिसक्यौँ, हामी छुटकारा पाएछौँ। तर हामीले अब ढोका बन्द गरेनौँ भने त्यसले हामीमा असर पर्न सक्छ है। श्रापका कुराहरूमा असर पर्न सक्छ, त्यसले हामीमा प्रभाव पार्ने कुराहरू हुन सक्छ। अनि ती कुराहरूलाई नै आज हामीले हेर्न गइरहेछौँ। संसारमा कति मानिसहरू छन् जोहरू संसारको हिसाबले धनी छन्, धन सम्पत्ति प्रशस्त छ, सबै संसारका ऐसा आरामहरू सबै छ, तर हृदयमा शान्ति छैन, आनन्द छैन, उनीहरू खुसी हुन सकेका छैन। उनीहरूको मन आज विभिन्न कुराहरूले, तितो कुराहरूले भरिएको छ। उनीहरू एउटा शिर हुन सकिरहेका छन्, पुच्छार जस्तो जीवन उनीहरूले भित्रभित्र आफैलाई महसुस गरिरहेका छन्। उनीहरू टुप्पोमा हुनुपर्ने तर फेदमा रहेको जीवन उनीहरूले बिताइरहेका छन्। उनीहरू संसारको जुनसुकै देशमा गए पनि उनीहरूको जीवनमा त्यो असफलता, त्यो अशान्ति, चिन्ता, फिक्री, जीवनमा हार, बेचैनीका कुराले उनीहरूलाई छोडेको छैन। उनीहरूको जीवन तनाव भइराखेको अवस्थाहरूमा पनि मानिसहरू छन् भने अर्कोतर्फ हामीले हेऱ्यौँ भने संसारमा कति मानिसहरू पनि छन् जोहरू चाहिँ खाना लाउनलाई पनि दुःख कष्टै छ, त्यति साह्रो प्रशस्तता छैन। शरीरमा कतिवटा रोग बिमारहरू पनि छँदैछन्, रोगहरू निको भएको पनि छैन। अरूको सहायतामा हिन्डुल गर्नुपर्ने अवस्थाहरू भइराखेको छ। रात दिन अक्सिजन लगाएर बस्नुपर्ने अवस्थाहरू पनि छ। अरूले मद्दत गरिराख्नुपर्ने अवस्था छ। अनि शरीरमा लागेका रोगहरूको कारणले गर्दा कतिजनालाई अब मेरो मृत्यु हुँदैछ भन्ने कुराहरू पनि थाहा छ। तर पनि त्यस्ता मानिसहरूको हृदयमा शान्ति छ, विश्राम छ, आनन्द छ। उहाँहरूमा एक किसिमको भित्र हृदयमा खुसी छ। त्यो जीवनको त्यो परिस्थिति नचाहेको कुरा हो तर भइराखेको छ। तर त्यो हुँदाहुँदै पनि उहाँहरूको जीवनमा एउटा विश्राम, आनन्द, खुसीमा जिउने मानिसहरू पनि यो संसारमा छन्। अरूहरूसँग भेट्दाखेरि, राम्रो मान्छेलाई भेट्दाखेरि उनीहरूले नै अझै उत्साह दिइरहे, उहाँहरूका कुराहरू सुन्दाखेरि अझै उत्साहित हुने वातावरण पनि बन्दछ। त्यो किसिमको कुराहरू हामी देख्दछौँ। अनि यो कसरी? यो चाहिँ एउटा आशिष पाएको मानिसको चित्र हो। हामी कहिलेकाहीँ विचार गर्छौँ संसारमा कतिवटा रोग बिमार के भयो भने चाहिँ मेरो जीवन चाहिँ श्रापित भयो जस्तो हामीले जान्नुपर्ने कुरा। हामी शरीरमा छौँ, भौतिक शरीरमा छौँ, अनि कुनै न कुनै रोगहरू हामीमा आउन सक्छ, कुनै न कुनै रोगले हामीलाई हिन्डुल गर्न गाह्रो बनाउन सक्छ। तर यदि त्यो सबै परिस्थितिको बिचमा पनि हाम्रो हृदयमा विश्राम छ, शान्ति छ, हामी आनन्दित हुन सकेका छौँ भने चाहिँ त्यो चाहिँ वास्तविक आशिष हो, परमेश्वरले दिनुहुने शान्ति। किनकि यो पृथ्वीपछि हामी त्यही विश्राममा, त्यही जीवनमा हामी प्रवेश गर्दैछौँ। यदि आज कसैको जीवनमा संसारका सबै कुराहरू भएर पनि शान्ति, आनन्द, खुसी चैन छैन, विश्राम छैन भनेदेखि हुनसक्छ हामी कहीँ हाम्रो जीवनमा केही कुराहरू घटिराखेको छ। अनि आज यदि त्यस्तो जीवन जिरहेका कोही मानिसहरू हुनुहुन्छ भने हामीहरूले के कारणले भइरहेको छ, आजको वचनले हामीलाई त्यो कुराहरूतिर लानेछ, पत्ता लगाउनलाई सहायता गर्नेछ। पाप र श्रापको सम्बन्ध चाहिँ नङ र मासुको जस्तै रहेको हुन्छ। जहाँ पाप गरिन्छ त्यहाँ श्रापले पनि मौका पाइराखेको हुन्छ। अनि आज हामी यो तीनवटा प्रश्नहरूको सेरोफेरोमा रहेर यो श्रापको विषयमा आज हेर्नेछौँ। पहिलो प्रश्न छ, श्रापले कस्ता व्यक्तिहरूको जीवनमा काम गर्ने मौका पाउँछ?
दोस्रो प्रश्न छ श्रापको असर कुन कुन क्षेत्रमा पर्न सक्छ। तेस्रो प्रश्न छ श्रापको असर हामीमा नहुनको लागि हामीले पुरा गर्नुपर्ने जिम्मेवारीहरू के हुन्। यी तीनवटा है श्रापले असर पार्ने जीवन, श्रापले असर पार्ने क्षेत्र र श्रापबाट जोगिनको लागि हामीले अपनाउनु पर्ने उपायहरू आज हामी वचनमा सुन्नेछौँ। अब हामी व्यवस्था 28 अध्याय पल्टाउनेछौँ। सबैजनाले बाइबल पल्टाउनलाई म आग्रह गर्छु। यो हामी स्क्रिनमा राख्ने छैनौँ। आज हामी आफ्नै बाइबल खोलेर बाइबल हेरेर, तपाईँहरूको इलेक्ट्रोनिक बाइबल छ पल्टाउनुहोस्। हामी बाइबल हेरेरै व्यवस्था 28 अध्यायको 15 देखि 45 हामी पढ्नेछौँ। व्यवस्था 28 को 15 देखि 45। अनि प्रकाश भाइले हामीलाई वचन पढिदिनु हुनेछ। लामो खण्ड छ, हामी ध्यानपूर्वक यो कुरालाई मनन गर्नेछौँ। परमेश्वरले त्यति बेलाका मानिसहरूलाई यो श्रापको विषयमा के भन्नुभयो भन्ने विषयमा यहाँ लेखिएको कुराहरू हामी पढ्न गइराखेका छौँ। आज्ञा पालन नगर्नेहरूको निम्ति श्रापहरू। तर आज मैले तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधि होसियार साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई उछिन्नेछ। तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। उहाँलाई त्यागेर तिमीहरूले गरेको दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुकुन्जेल र खतम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटुन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाइदिनुहुनेछ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्ष ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदल्नुहुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछन्। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनुहुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटा बाटो जानेछौ, तर उनीहरूबाट 7 बाटो भाग्नेछौ। पृथ्वीको सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीरहरू आकाशका पन्छी र जमिनका पशुका आहारा हुनेछन् र तिमीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रमा पीला, गिर्खा, छालाका जलजलाउँदा फोकाहरू र चिलाउने बेथाले प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बहुलापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अन्धाले अन्धकारमा छामछुम गरे झै मध्यदिनमा तिमीहरू हिँड्नेछौ। तिमीहरूको सबै काममा तिमीहरू असफल हुनेछौ। तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परि लुटिनेछौ। तिमीहरूसँग मगनी भएकी केटीलाई अन्य मानिसले लग्नेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घर आफै बस्न पाउने छैनौ। तिमीहरूले दागपारी लगाउनेछौ, तर त्यसको फल अलिकति पनि आफै चाख्न पाउने छैनौ। तिमीहरूको आँखा अघि ढलेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ। तिमीहरूबाट जबरजस्तीसँग खोसेर लगेको गधा तिमीहरूलाई फिर्ता दिने छैन। तिमीहरूका भेडा तिमीहरूका शत्रुहरूलाई दिइनेछन्, तर कसैले पनि ती छुटाउने छैनन्। तिमीहरूका छोराछोरी अर्कै जातिलाई दिइनेछ र दिनदिनै तिनीहरूको बाटो हेर्दा तिमीहरूको आँखा टट्याउनेछन्, तर तिमीहरूको प्रवास रोक्ने तिमीहरूको शक्ति हुने छैन। तिमीहरूको भूमि र परिश्रमको फल अपरिचित जातिले खाइहाल्नेछ। तिमीहरू चाहिँ जीवनभरि केवल निर्दयी थिचोमेचोमा पर्नेछौ। तिमीहरूको आँखाले देख्नु परेको दृश्य हेर्दा तिमीहरू बहुला हुनेछौ। परमप्रभुले तिमीहरूको घुँडा र खुट्टा टाउको टुप्पोदेखि पैतालासम्म फैलिने, निको नहुने, दुखाउने पीडाले पीडित तुल्याउनुहुनेछ। तिमीहरूलाई र तिमीहरूका नियुक्त गरेका राजालाई परमप्रभुले तिमीहरू र तिमीहरूलाई पुर्खाले नचिनेको एउटा जातिको बीचमा धपाउनुहुनेछ र त्यहाँ तिमीहरूले काठ र ढुङ्गाको अन्य देवताको पूजा गर्नेछौ।
परमप्रभुले तिमीहरूलाई धपाएर लानुहुनेछ। सबै जातिको बीचमा तिमीहरू तिरस्कार, हेला र गिल्लाको पात्र बन्नेछौ। तिमीहरूले खेतमा धेरै बिउ लगाउनेछौ तर थोरै फसल बटुल्नेछौ, किनकि सलहहरूले ती सुहा पार्नेछन्। तिमीहरूले दागबारी लगाउनेछौ, फल उमार्नेछौ, तर तिमीहरूले दाग पिउन र दाग बटुल्न पाउने छैनौ, किनभने किराले ती खाइदिइहाल्नेछ। तिमीहरूले देशभरि भद्रक्ष लगाउनेछौ, तर तिमीहरूले तेल चलाउन पाउने छैनौ, किनभने भद्रक्षको फल जमिनमा झर्नेछ। तिमीहरूका छोराछोरी हुनेछन्, तर तिमीहरूले ती राख्न पाउने छैनौ, कारण ती कैदमा जानेछन्। तिमीहरूका रुखपात र जमिनका फसल सबैलाई सलहले सुहा पार्नेछ। तिमीहरूका बीचमा बास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछन्, तर तिमीहरू तल तल गिर्नेछौ। त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ, तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ। 45 पद। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आज्ञा र विधि मानेर उहाँको वचन पालन नगरेको हुनाले तिमीहरू नष्ट नभएसम्म यी शराब तिमीहरूमाथि आइपर्नेछ। यी सबै शराब तिमीहरूलाई सताएर उछिन्नेछन्। हस्, धन्यवाद। हामीले अहिले यहाँ लामो सूची पढ्न पायौँ अनि परमेश्वरको आज्ञा नमान्नेहरूको लागि चाहिँ यी कुराहरू बताइएको। परमेश्वरको वचन पालन नगर्नेहरूका लागि चाहिँ यहाँ भनिएका यी विपत्तिहरू, यी अप्ठ्यारा कुराहरू, यी समस्याहरूलाई आउनेछन् भनेर परमेश्वरले भन्नुभयो। अब हामीले यहाँ व्यवस्थाको पुस्तकलाई हेर्दै गयो भनेदेखि, यहाँ अहिले हामीले यो पढेका कुराहरूलाई हेर्दै गयो भनेदेखि हामी कोही पनि यस्तो जीवन चाहँदैनौँ, होइन र? कि कोही चाहने हुनुहुन्छ? यसो हेर्नुहोस् त, तपाईँको कोही साथीले चाहन्छ कि सोध्नुहोस् त? कोही चाहन्छ यस्तो जीवन? हामी कोही पनि चाहँदैनौँ, होइन र? यो कुराहरू हामीमा नआओस्, यस्तो परिस्थितिहरू नहोस् भन्ने नै हामी चाहन्छौँ। अब यो व्यवस्थाको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि यो अहिले बताएको कुरा चाहिँ कहिले भनिएको त? इजरायलीहरूलाई कहिले भनिएको भन्दाखेरि उनीहरू लाल समुद्र तरेर उजाड स्थानको यात्रा करिब 40 वर्षसम्म उनीहरू यात्रामा घुमफिरको जीवन बिताइसकेपछिको समयमा यो व्यवस्थाको कुराहरू उनीहरूलाई बताइएको। व्यवस्था भनेको नै दोहोऱ्याइएको, पहिल्यै भनिएको थियो अनि यहाँ फेरि दोहोऱ्याइएको हो। अनि यो व्यवस्थाको पुस्तक चाहिँ लेखिएका कुरा चाहिँ अब इजरायलीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न लागेको समय अवधिको कुरा हो। व्यवस्था 1:3 पढ्यो भनेदेखि 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा जे आज्ञा परमप्रभुले मोसालाई इजरायलीहरूका निम्ति दिनुभएको थियो ती सबै कुरा तिनीहरूलाई मोसाले भने। भनेपछि 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा, भनेपछि 40 वर्ष पुराएपछि उनीहरू त प्रतिज्ञाको मुलुकमा प्रवेश गरे भने त्यो सिमानामा रहेको समयमा यो बताएको रहेछ। अबको थोरै दिनमा उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्दैछन् अनि यही थोरै दिनभित्रमा मोसाको पनि मृत्यु हुँदैछ। अनि मृत्यु हुनु अगाडि परमेश्वरले मोसालाई यो कुरा लेख्न लगाउँदै हुनुहुन्छ, यतिसम्म कि मोसालाई परमेश्वरले उसकै मृत्यु पनि कस्तो हुनेछ र उसलाई कसले गाड्नेछ भन्ने कुरो पनि सबै लेख्न लागेछ। अनि मोसाको लास शरीरलाई चाहिँ मानिसहरूले गाडेका छैनन्, मानिसहरूले भेटाएनन्, परमेश्वरले नै सबै व्यवस्थापन गर्नुभएको त्यो कुरा पनि परमेश्वरले मोसालाई लेख्न लगाउनु भएको छ। ऊ जान सकेन, किनकि परमेश्वरले पहिले भन्नुभयो तैँले यो गरे कारणले प्रतिज्ञाको मुलुक प्रवेश गर्ने छैन। उसलाई जाने इच्छा त थियो तर छैन। अब जाने चाहिँ को भयो? यहोशू र कालेब मात्र छ। यी दुईजना मात्रै, त्यो 40 वर्ष अगाडि लाल समुद्र तर्दाका पुस्ताका यी दुईजना मात्रै अब प्रवेश गर्न लागेका छन्। अनि यो पुस्तालाई बताउँदाखेरि अब अगाडि नै दिएको थियो, प्रस्थानमा सबै कुरोहरू भनिसकेको छ, लेवीमा सबै कुरोहरू भनिसकेको थियो। तर अब करिब 38 वर्ष अगाडि नै यो कुराहरू सिनै पर्वतमा भनिसकेको कुराहरू हो। तर 38 वर्ष पछाडि आएर परमेश्वरले मोसालाई यो दोस्रो पुस्तालाई यो कुरो स्मरण गराइराख्नलाई, लेख्नलाई, भन्नलाई भनिराख्नु भएको छ, किनकि यो महत्त्वपूर्ण कुरा छ, यो जरुरी छ। पहिलाका पुस्तालाई दिँदाखेरि उनीहरू 40 वर्षभन्दा 20 वर्षभन्दा माथिका सबै मरिसके, 20 वर्षभन्दा मुनिकाहरू सानै थिए, उनीहरूले याद नहुन सक्छ, उनीहरूलाई स्मरण नहुन सक्छ। त्यस कारण उनीहरूलाई स्मरण गराउनको लागि पनि परमेश्वरले यो व्यवस्थाको पुस्तक लेख्न लगाइराख्नु भएको छ। अनि अब यति बेला हेर्दाखेरि
20 वर्षभन्दा मुनिका मानिसहरू थिए भने अब अहिले आएर यो प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न लाग्दाखेरि तिनै मानिसहरू करिब 60 वर्षको उमेरमा पुग्न लागेका छन् भने 60 भन्दा कम उमेरका मानिसहरूलाई यो सन्देश दिएको हो। प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नु अगाडि अहिले व्यवस्थाको पुस्तक दिएको हो र अनि यो आशिष र श्रापका कुराहरू पनि त्यति बेलाको समयमा नै बताइएको। अनि यो व्यवस्थाको पुस्तकलाई हामीले बाइबलको सुरुमा परिचयको खण्डमा हेऱ्यौँ भने 3वटा खण्डमा विभाजन गरेको हामी पाउँछौँ। 1 देखि 4 अध्याय चाहिँ बितेका समयमा परमेश्वरको विश्वासयोग्यताको बारेमा लेखिएको छ भने 5 देखि 26 अध्यायमा चाहिँ वर्तमानमा परमेश्वरको आज्ञा छ र 27 देखि 34 अध्यायमा चाहिँ परमेश्वरको भविष्यवाणी प्रतिज्ञाहरू दिएको छ व्यवस्थाको यो पुस्तकमा हेऱ्यो भनेदेखि। त्यसकारण यो 3वटा खण्डमा एउटा बितेको कुरा 1 देखि 4 अध्यायका कुराहरूमा हेऱ्यो भने विगतमा उनीहरूका पुर्खाले कस्तो कस्तो अवस्थाहरू आयो, के दुःख पाए, के भयो, उनीहरू कसरी उनीहरूको जीवनमा विनाश आयो, के गर्दाखेरि चाहिँ उनीहरूले दुःख पाए भन्ने कुराहरू सबै विगतलाई पनि स्मरण गराइएको छ भने अब 5 अध्यायदेखि 26 अध्यायसम्म चाहिँ परमेश्वरले अब वर्तमानमा भएका मानिसहरूलाई कसरी जीवन जिउनुपर्छ, कस्तो आचरणमा जिउनुपर्छ भन्ने कुराको सन्देश दिएको छ भने अब त्यसपछि उनीहरू अब प्रतिज्ञाको मुलुकमा प्रवेश गरेपछि भविष्यको कुराहरू पनि परमेश्वरले यसरी दिनुभएको छ। त्यसकारण भूत, वर्तमान र भविष्यका सबै कुराहरू यो व्यवस्थाको पुस्तकमा दिएका कुराहरू पाउँदछौँ। अब कतिलाई लाग्न सक्छ यो व्यवस्थाको पुस्तकमा भनिएका कुरा हामीले पालना गर्नुपर्छ कि पर्दैन, किनकि व्यवस्था त येशू आएपछि अब त्यो कुराहरू हामीले पालना गर्दैन भन्ने कुराहरू पनि कतिको सोच विचारहरू हुन सक्छ। तर परमेश्वरको वचनले के भन्छ, सबै धर्मशास्त्र परमेश्वरको आत्माबाट लेखिएको, प्रेरणाबाट लेखिएको भने चाहिँ सबै नै उपयोगी, सच्याउनलाई, निर्देशन दिनलाई, करेक्सन गर्नको लागि सबै उपयोगी छ भन्ने कुराहरू हामीलाई परमेश्वरको वचनले निर्देशन दिएको छ। भनेपछि परमेश्वरको वचन काम लाग्दो सबै समयको लागि छ। तर के हो, कतिवटा कुराहरू त्यति बेलाको लागि थियो भने कतिवटा कुराहरू आजका मानिसहरूको लागि गर्नुपर्ने कुराहरू चाहिँ छन्। अब यो पुस्तकलाई पनि हामीले यो व्यवस्थाको हामीले 5 देखि 26 अध्यायलाई हेऱ्यौँ भने चाहिँ 3वटा भागमा हेऱ्यौँ भने अझै यो व्यवस्थाको पुस्तक कति काम लाग्दो रहेछ भनेर बुझ्न सक्छौँ। हामीले पहिलो भाग एउटा नैतिक व्यवस्थाको कुराहरू दिएको छ, नैतिक व्यवस्था भने, दोस्रोमा चाहिँ एउटा विधि विधानको व्यवस्थाहरू र तेस्रोमा चाहिँ देशमा रहेर गर्नुपर्ने कानुनी व्यवस्थाहरू। यी 3वटा कुराहरूमा यो 5 देखि 26 अध्यायलाई हेऱ्यौँ भनेदेखि अझै बुझ्नलाई प्रष्ट हुनेछ। र यो 3वटा कुराहरूमा गर्दाखेरि यो नैतिक व्यवस्था भनेको चाहिँ परमेश्वरसँग सम्बन्धित, परमेश्वरको चरित्र, गुण, स्वभाव, पवित्रता सम्बन्धीका कुराहरू हो। अनि जुन कुरो चाहिँ नयाँ करारले पनि जोड दिएको छ, नयाँ करारका पत्रहरूमा पनि उल्लेख गरिएको हामी पाउँछौँ। पहिलो पत्रुस 1:16 पढ्यो भनेदेखि त्यहाँ लेखिएको छ, किनभने यो लेखिएको छ भनेको चाहिँ व्यवस्थामा भनिएको कुरा, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। अनि यो चाहिँ लेवी 11:44 देखि 45 यो कुराहरू राखिएको छ। भनेपछि पवित्र हुने कुरा त्यति बेलाका मानिसलाई पनि त्यति नै जरुरी थियो, अहिलेका मानिसहरूलाई पनि र भोलिका मानिसहरूलाई पनि पवित्रता भन्ने कुराहरू त्यतिकै काम लाग्दो छ। र धार्मिक विधि विधानको व्यवस्था चाहिँ त्यहाँका त्यति बेलाका मानिसहरूलाई यो गर्नु, यो नगर्नु भन्ने थियो, जुन कुरो अहिलेका पुस्तालाई गर्नु पर्दैन। जस्तै होम बलि गर्ने कुराहरू, कतिवटा मेल बलिका कुराहरू, कतिवटा गर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले गर्न पर्दैन। तर कतिवटा कुराहरू त्यति बेला भनिएका यो धार्मिक विधानका कुराहरूले पनि हामीलाई के कुरो बुझाइरहेछ भने परमेश्वरले किन यो विधि दिनुभयो ती मानिसलाई भन्दा, तिमीहरू अरू मानिसहरूभन्दा फरक हुनु है, फरक किसिमले जिउनु, मौकामा आउने तरिका चाहिँ यो हो, अरू मानिसले गरेको तरिकाले तिमीहरू आउन सक्दैनौ भनेर परमेश्वरले अरू मानिसभन्दा भिन्दै जीवन जिउनको लागि परमेश्वरले व्यवस्था दिनुभयो, विधि विधानका कुराहरू दिनुभयो भने अर्को चाहिँ कानुनी व्यवस्थाहरू, अथवा उनीहरू त्यो समयमा जुन देशमा अब उनीहरू जिउन लागेका छन् त्यहाँको नीति नियममा कसरी चल्ने, कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि दिनुभयो। त्यो तिनीहरूको लागि थियो भने आज तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले के भन्छ, तिमीहरू जुन देशमा छौ त्यो देशको कानुन अनुसार चल्न पर्छ। भनेपछि यसरी हामीले व्यवस्थाको पुस्तकलाई हेर्दै गयौँ भने चाहिँ व्यवस्थाको पुस्तकका कुराहरू हामीलाई बुझ्नलाई सहज भएर जान्दछ। अघि मैले भने त्यति बेलाका मानिसहरूलाई दिएका कुराहरू चाहिँ होम बलि, अन्न बलि, मेल बलि, पाप बलि, दोष बलि, उनीहरूले यस्ता बलि गर्न पर्थ्यो। तर आज ती बलिहरू हामीले गर्न पर्दैन। किन पर्दैन? किनकि ख्रिस्ट येशूले त्यो बलिदान गरिदिनु भयो। येशूको बलिदानमा
त्यो कुराहरू पुरा भइसकेको छ। त्यसकारण ख्रिस्टले जुन कुरा पुरा गरिसक्नुभयो भने अब तपाईँ र मैले त्यो कुराहरू चाहिँ पुरा गर्नु पर्दैन, त्यो कुराहरू हामी गर्न पर्दैन। तर व्यवस्थामा दिएका कुराहरू तिमीहरू पवित्र हो किनकि म पवित्र छु भने यो परमेश्वरको नैतिक गुण हो, नैतिक स्वभाव हो। परमेश्वरले दिनुभएका यी कुराहरू, तिमीहरू दयालु हुनु, कृपालु हुनु, अनुग्रही हुनु भन्ने कुराहरू जति पनि छन् यी परमेश्वरका गुणहरू हुन्। अनि यी गुणहरू चाहिँ परमेश्वरले आज पनि हामीबाट माग गर्नुहुन्छ। पहिलेको पुस्ताबाट पनि माग गर्नु, त्यो समयबाट पनि, र आज पनि तपाईँबाट पनि उहाँले यो कुराहरू माग गरिराख्नु भएको छ। त्यसकारण अब व्यवस्था 28 अध्यायमा अघि हामीले पढेको खण्डमा हेऱ्यौँ भनेदेखि आज्ञा पालन नगर्नेहरूलाई भनेर त्यहाँ बताएको छ। भनेपछि त्यति बेलाका मानिसहरूलाई पनि आज्ञा पालन नगर्दाखेरि त्यति खालका समस्याहरू भएर उनीहरू जानु पर्थ्यो भने अहिले पनि परमेश्वरको आज्ञा नमान्ने मानिसहरू त्यस्तै समस्या भएर त्यस्तै अवस्था भएर जाने नै छन्। किनकि परमेश्वरको वचन त्यति बेला पनि त्यही हो, अहिले पनि त्यही हो। त्यसकारण हामीले थाहा पाउनु पर्ने चाहिँ येशू ख्रिस्टमा पुरा भएका कुराहरू हामीले अहिले गर्नु पर्दैन। तर हामीले जान्नुपर्ने अर्को कुरा चाहिँ के हो भनेदेखि येशू ख्रिस्टमा आइसकेपछि हामीले पापबाट क्षमा पायौँ। तर त्यसको अर्थ अब उसले येशूलाई ग्रहण गरेर पाप क्षमा पाएपछि फेरि अनैतिक काम गर्छ, फेरि व्यभिचार गर्छ, फेरि दुष्ट कामहरू गर्छ, फेरि ऊ नराम्रा कुराहरू परमेश्वरको वचनभन्दा विपरीत जान्छ भने ऊ पापी नै ठहर्छ। जसरी परमेश्वरले व्यवस्था दिँदाखेरि कतिवटा कुराहरू उनीहरूलाई दिनुभयो, त्योभन्दा बाहिर जाँदा उनीहरू पापी नै ठहर्थे। अहिले पनि परमेश्वरको यी वचनभन्दा बाहिर जाँदा तिनीहरू पापी नै ठहर्छन्। त्यसकारण परमेश्वरको वचनलाई हामीले त्यहाँ भनिएका कुराले हामीलाई के बुझाइरहेछ, हामीलाई कसरी चल्नुपर्छ भन्ने शिक्षाहरू दिइरहेछ। अघि पढेको 28 को 15 हेरौँ। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँका वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। गरेनौ भने, गर्यौ भने यी कुनै पनि कुराहरूको शिकार तिमीहरू बन्न पर्ने छैन। तिमीहरूमा यस्ता कुराबाट जोगिनेछौ भनेर परमेश्वरले इजरायलीहरूलाई, त्यति बेलाका मानिसहरूलाई परमेश्वरले भन्नुभयो। तिमीहरूले गरेनौ भने चाहिँ यी कुराहरू तिमीहरूमा आउने छैन परमेश्वरले भन्नुभयो। अनि जब उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गरे, उनीहरू परमेश्वरको आज्ञा र वचनअनुसार जीवन जिन्जेलसम्म यी बताइएका विपत्तिहरू कुनै पनि उनीहरूमा आएन। हामीले अघि 15 देखि 45 पढ्यौँ। यो पुरै 68 पदसम्म नै सबै श्रापको विषयमा लेखिएको छ। अनि त्यहाँ भएका कुराहरू उनीहरूमा आइपरेन। तर पहिलो पुस्ता, दोस्रो पुस्ता बित्दै गयो, समय बित्दै गयो, 400-500-600 वर्षपछि यहाँ भनेका कुराहरू अनुसार मानिसहरू जीवन जिएनन्। नजिएको कारणले गर्दाखेरि त्यति बेलाका ती समयका मानिसहरूमा चाहिँ यो सबै विपत्ति भएर उनीहरू जान पर्यो। उनीहरूको जीवन फेरि पुरानै मिश्रकै जस्तो अवस्थामा उनीहरू पुगेको कुराहरू हामी इतिहासमा देख्न सक्छौँ। जस्ताको तस्तै पुरा भयो। यसकारण परमेश्वरका मानिसहरूले हामीले जान्नुपर्ने चाहिँ श्रापले चाहिँ कस्ता मानिसको जीवनमा काम गर्छ त भन्दाखेरि परमेश्वरका आज्ञा पालन नगर्नेहरूको जीवनमा, परमेश्वरका सबै विधि विधानहरू होसियारी साथ नमान्नेहरूको जीवनमा, परमेश्वरका सबै वचन पालन नगर्नेहरूको जीवनमा चाहिँ अहिले पनि श्रापले काम गर्ने मौका पाउँछ। त्यसको निम्ति ढोका खुल्ला राखिएको हुन्छ। त्यसकारण परमेश्वरले दिनुभएका सबै आज्ञाहरू भनेको चाहिँ व्यवस्थामा भनिएका कुराहरू, जे जति कुराहरू परमेश्वरले दिनुभएको छ ती कुराहरूलाई निर्देशित गर्दछ। परमेश्वरको आज्ञा नमान्नेहरू, अविश्वास गर्ने, उहाँमा शङ्का गर्ने, यी विभिन्न प्रकारका श्रापबाट भएर उनीहरू जान पर्ने हुन्छ। व्यवस्था 28 अध्यायमा श्राप र आशिषहरू राखिएको छ। 28 को 1 देखि 14 हामीले पढ्यौँ भने आशिषको कुराहरू बताएको छ। अनि 15 देखि 68 पदसम्म श्रापको कुराहरू राखिएको छ। अनि परमेश्वरले छनौट दिनुभएको छ। आज्ञा पालन गर्यो भने यो हुनेछ, आज्ञा पालन गरेन भने यो हुनेछ। परमेश्वरले दुईटै कुरा उनीहरूको लागि छनौटमा राखिदिनु भएको छ। त्यसकारण तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कस्तो जीवन जिउने भन्ने कुरा चाहिँ व्यक्तिकै छनौटमा रहने कुराहरू हुन्। म एक दुईवटा पदहरू यहाँलाई 28 अध्यायको आशिष आज्ञा पालन गर्दा के हुनेछ, आज्ञा पालन नगर्दा त्यसको ठिक विपरीत के हुनेछ भन्ने कुराहरू लेखिएका पदहरू एक दुईवटा 28 अध्यायबाट पढ्नेछु। 28 को 16 पद, तिमीहरूलाई सहरमा श्राप पर्नेछ, गाउँ बस्तीमा श्राप पर्नेछ। 3 पद,
तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। 17 पद, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्नेमा आरीमा श्राप पर्नेछ। 5 पद, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। 18 पद, तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। 4 पद, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि आशिष पर्नेछ। 19 पद, भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। 6 पद, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। यसरी एकअर्कामा राखिएको छ। त्यही आशिष आज्ञा पालन गर्नेलाई छ, त्यसको ठिक विपरीत आज्ञा नमान्नेहरूमाथि तिनै क्षेत्रमा श्राप पर्ने कुराहरू पनि परमेश्वरले राखिदिनु भएको कुराहरू हामी पाउँदछौँ। त्यस कारण यो पदहरू पढ्दाखेरि हेर्दाखेरि हामीले आशिष पाउनु र श्राप पाउनुमा को बढी जिम्मेवार रहेछ? परमेश्वर कि मानिस? को रहेछ? मानिस नै रहेछ। मानिस नै यसको जिम्मेवार रहेछ। हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि परमेश्वरले जहिले पनि छनौट राखिदिनु भएछ। परमेश्वरले मानिसलाई फ्री विल पनि दिनुभएको छ, स्वतन्त्र इच्छा दिनुभएको छ भने परमेश्वरले त्यो स्वतन्त्र इच्छाभित्र दुईटै कुराहरू राखिदिनु भएको छ। यो गरे भने यो हुन्छ, यो गरे भने यो हुन्छ। आदम र हव्वालाई त्यही राखिएको थियो, जे छाने त्यही भोगे। परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको थियो। त्यसकारण परमेश्वरले आज पनि हामीलाई कसैलाई पनि दबाब दिनुहुन्न। तिमीहरूले मैले भनेअनुसार गर्नै पर्छ भनेर परमेश्वर त्यसरी गर्नुहुन्न। आमा बुवाले छोराछोरीलाई दबाब दिन सक्छन्, आफूले भनेअनुसार गर्न लगाउन सक्छन्, तर परमेश्वर चाहिँ त्यसरी दबाब दिने परमेश्वर हुनुहुन्न। उहाँले दुईटै कुराहरू राखिदिनु भएको छ। के छान्छौ त्यही नै तिमीहरूको हुनेछ। अनि त्यही कुरालाई प्रभु येशूले पनि मानिसहरूलाई, उहाँलाई पछ्याउनेहरूलाई, उहाँको अगाडि पछि लाग्न चाहनेहरूलाई, भिडहरूलाई प्रभुले भन्नुभयो लुका 9:23 र 24 तब उहाँले सबैलाई भन्नुभयो, कोही मपट्टि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउने छ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउने छ। यहाँ प्रभु येशूले छनौट राखिदिनु भयो। कोही मेरो पछि आउँछ भनेर प्रभुले एउटा शर्त राख्नुभयो। आउनै पर्छ भनेर प्रभुले जवाब दिनु भएन। आउँछ भने के गरोस्? आफूलाई इन्कार गरोस् र क्रुस उठाएर मेरो पछि लागोस्। अनि त्यो गर्नेहरूले चाहिँ आत्मा बचाउने रहेछ, प्राण बचाउने रहेछ, उसले गुमाउने कुरा केही पनि रहने छैन। तर यदि आउँदैन भने उसले गुमाउने कुराहरू धेरै छ। धेरै ठुलो कुरा, मूल्य उसले एक दिन चुकाउनु पर्नेछ। प्रभुले यो स्पष्टसँग बताइदिनु भयो। अनि यही कुरालाई गलातीको पुस्तकमा एउटा प्रकृतिको नियमलाई ल्याएर जे रोप्छौ त्यही कटनी गर्नेछौ भन्ने कुरामा बताइएको गलाती 6:7 र 8 पद। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनकि मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाटै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। यहाँ पनि एकदमै प्रष्टसँग राखिएको छ। एउटा कृषिको नियमबाट पनि जे छर्छ कृषकले त्यही बटुल्छ। भनेपछि मानिसले जे कुराहरू उसले रोज्छ त्यही कुरा नै उसले उपभोग गर्ने रहेछ। त्यसकारण यहाँ परमेश्वरले पनि तिमीहरू के रोप्न चाहन्छौ? के पापमय स्वभाव गरेर त्यही विनाश कटनी गर्न चाहन्छौ कि अनन्त जीवनको कटनी गर्न चाहन्छौ? अनन्त जीवनको कटनी गर्न चाहनेले अनन्त जीवनको लागि रोप्न पर्यो, त्यही अनुसारको जीवन जिउन पर्यो। विनाशको लागि जस्तो जीवन जिए पनि केही फरक पर्दैन। त्यसकारण परमेश्वरले हामीले हेऱ्यौँ भनेदेखि पुरानो करार सुरुदेखि नै नयाँ करारको पुरै ठाउँमा विभिन्न खण्डहरूमा यसरी प्रभुले छनौट राखिदिनु भएको छ। तपाईँ र मेरो छनौट हो। तपाईँ र मैले जीवन कसरी जिउँदैछौँ त्यसैको उपभोग पनि गर्दै जान्छौँ, त्यही छनौट हो। तपाईँ र म जो जति बुवा आमाहरू हुनुहुन्छ, बुवा आमाले कस्तो जीवन जिउँदै हुनुहुन्छ त्यही कुराहरू छोराछोरीले पनि कटनी गर्दै जानेछन्। त्यस कारण हामीले याद गर्न पर्ने कुराहरू, छोराछोरीले पनि तपाईँले कसरी जिउँदै हुनुहुन्छ त्यसकै कटनी भोलि गर्नुहुनेछ। त्यस कारण हामीलाई परमेश्वरले दुई किसिमको छनौटहरू जहिले पनि राखिदिनु भएको छ। के छान्ने व्यक्तिको निर्णय हो, व्यक्तिको निर्णय हो।
इजरायलीहरूलाई परमेश्वरले आशिष पनि राखिदिनु भयो, श्राप पनि राखिदिनु भयो। अनि केही पुस्तासम्म त उनीहरूले परमेश्वरको आशिषकै कुरा रोज्दै गए, तर पछि गएर बिस्तारै उनीहरू संसारतिर गर्दै गए अनि भनिएका कुराहरू उनीहरूमाथि सयौँ वर्षपछि फेरि पुरा हुँदै गए। उनीहरू त्यो अवस्थामा पुगेको कुरा हामी पाउँदछौँ। त्यस कारण आज तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा, किन उनीहरू त्यस्तो अवस्थामा पुगेपछि गएर भन्दाखेरि उनीहरूले परमेश्वरको आज्ञा पालन गरेनन्, परमेश्वरको वचन पनि पालना गरेनन्। हामीहरू जो जतिले योभन्दा अगाडिको मैले यहाँहरूलाई श्रापको विषयमा बाँडेको वचनहरू सुनिसकेका छौँ, श्रापबाट छुटकारा र स्वतन्त्रता भन्ने वचन, हामीहरू श्रापबाट छुटकारा पाइसकेका मानिसहरू हौँ। हामीमा अब श्रापको श्रापको प्रभाव छैन, तर त्यो श्रापकोले अब हामीमा फेरि काम गर्ने मौका नपाउनको लागि चाहिँ हामीले श्रापको ढोका सधैँ बन्द गर्न पर्छ। आमेन। अनि त्यो बन्द गर्ने एउटा तरिका के रहेछ? परमेश्वरले हामीलाई एउटा छनौट राखिदिनु भएको छ। आज्ञा पालनका कुराहरू, वचन पालनका कुराहरू। अनि कति मानिसहरू चाहिँ के गर्छन् भने आफूलाई मनपर्ने वचनहरू पालन गर्छन्, अनि मन नपर्ने अलिक गाह्रो कतिवटा कुरा चाहिँ पालना गर्दैनन्। छनौट छान्छन् उनीहरूले आज्ञा पालन, तर आज्ञा पालनमा छनौट छैन। प्रभुले दिएका सबै कुराहरू नै हामीहरूको लागि उत्तिकै बराबर, उत्तिकै मूल्यवान छन्, अनि ती सबै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुँदछ। अब व्यवस्था 5 अध्यायमा परमेश्वरले 7 देखि 21 पदमा चाहिँ यो श्राप व्यवस्थाका 10 आज्ञाहरू दिएको कुराहरू हामी पाउँछौँ, जुन कुरो चाहिँ 38 वर्ष अगाडि सिनै पर्वतमा दिएको थियो। अनि प्रस्थान 20 अध्यायको 2 देखि 17 पदमा ती आज्ञाहरू लेखिएका छन्। अनि त्यही कुरालाई अब प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नु अगाडि परमेश्वरले मूसालाई इजरायलीहरूको लागि दोहोऱ्याउन भन्नुभयो। ती आज्ञाहरू के हुन्? व्यवस्था 5को 7 देखि 21 पदमा पढेर यहाँलाई सुनाउने छु। 7 पद, म बाहेक अरू कुनै देवी देवता नमान्नु। 8 पद, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। 11 पद, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। 12 पद, परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभयो बमोजिम सभा दिन पवित्र राख्न याद राख्नु। 16 पद, परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभयो चाहिँ आफ्ना बाबा र आमालाई आदर गर्नु। 17 पद, हत्या नगर्नु। 18, व्यभिचार नगर्नु। 19, चोरी नगर्नु। 20 पद, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। 21 पद, आफ्नो छिमेकीका स्वास्नी, घर, खेतबारी, कमारा कमारी, गोरु गधा अथवा त्यसको कुनै पनि वस्तुको लालचा नगर्नु। यी 10 आज्ञाहरू परमेश्वरले इजरायलीहरूलाई लाल समुद्र तरेपछि सिनै पर्वतमा पनि मोसा डाँडामा गएको समयमा दिनुभएको थियो। शिला पाटीमा परमेश्वरले एउटा ढुङ्गाको पाटीमा लेखेर दिनुभएको थियो। यही कुरा अब उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नु अगाडि पनि परमेश्वरले उनीहरूलाई फेरि चेतना ल्याइराख्नु भएको छ, उनीहरूलाई ताजा गराउँदै हुनुहुन्छ। यो कुराहरू तिमीहरूले ध्यान दिनु। अनि के यी 10 आज्ञाहरू आज तपाईँ र मेरो लागि पालना गर्न गाह्रो छ? यसो हेर्नुहोस् त, के गाह्रो छ? म बाहेक अरू कुनै देवी देवता नमान्नु। किन तपाईँलाई अरू चाहियो? अब परमेश्वरले नमान्नु भन्नुभएको छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने तपाईँले चिनिसक्नु भएको छ नि, अब किन तपाईँलाई दुःख अर्को फेरि? आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। किन बनाउनु पर्यो? परमेश्वरलाई तपाईँले चिनिसक्नु भयो। परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। परमेश्वरको नाउँ लिएर परमेश्वरले यो भन्नुभएको छ नि, आफ्नै फाइदाको लागि नचलाउनु। परमप्रभु आफ्ना परमेश्वरको आज्ञा गर्न सभा दिन पवित्र राख्न याद राख्नु भनेको विश्राम दिन। अनि 5औं आज्ञामा चाहिँ आफ्ना बाउ आमालाई आदर गर्नु भनेको छ। यसो हेऱ्यो भने यी आज्ञाहरू कतिवटा कुराहरू हामीलाई पालना गर्न त्यति गाह्रो छैन, केही गाह्रो पनि होला। कतिलाई विश्राम दिनमा कामको कारणले जागिरमा जानै पर्ने बाध्यता होला, उहाँहरू आराधना सेवामा आउन सक्नुहुन्न, त्यो कुराहरू होला कतिको लागि। कतिका बुवा आमाहरू नै दुष्ट छन्, खराब छन्, बुवा छोराछोरीको कुरै बुझ्दैनन्, छोराछोरीलाई चोट पुर्याउने, हानि पुर्याउने बुवा आमा पनि छन्। त्यस्ता बुवा आमालाई आदर गर्न, प्रेम गर्न सायद छोराछोरीलाई गाह्रो पनि पर्न सक्छ। छन् नि त्यस्ता बाबुआमाहरू पनि, छोराछोरीलाई नराम्रो व्यवहार गर्नेहरू त्यस्ताहरू पनि छन्। त्यस्ताहरूलाई गर्न गाह्रो होला, तर पनि परमेश्वरको वचनले के भन्छ? तिनीहरूलाई आदर गर। त्यस्तै भए तापनि आदर गर, किनकि तिम्रो भलाइ हुनेछ, तिमीले आशिष पाउनेछौ, प्रभुले हामीलाई भन्नुभएको छ। अब हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, छिमेकीको विरुद्धमा झुटा गवाही नदिनु,
यो के त्यति साह्रो गाह्रो कुराहरू हो र? अनि कतिले भन्छन् होला हामी त हत्या गर्दैनौँ नि, तर कहिलेकाहीँ मान्छेहरू हत्याको पाप पनि गरिरहेका छन्, प्रभुलाई पाएकै मान्छेहरू पनि। अब यो हत्या कसरी हुनसक्छ, म यहाँहरूको अझै पनि यो कुरामा जोड दिन चाहन्छु। मैले योभन्दा अगाडिका प्रवचनहरूमा पनि धेरैचोटि गर्भमा बसिसकेपछि, गर्भमा बच्चा आएपछि त्यसलाई गर्भपतन गराउनु हत्या हो भनेर भनिरहेको छु। यो आज्ञा तोडिएको, यो 5औं आज्ञा हत्या नगर्नु 6औं आज्ञामा दिएको छ, हत्या नगर्नु। केही हप्ता अगाडि मैले यत्रो मण्डलीमा शिक्षा दिँदैछु, ती मानिसहरू चर्च आएर वचन सुन्दैनन् कि सुनेर पनि पालना नगरेको थाहा छैन। तर केही हप्ता अगाडि एकजना बहिनीले, यही चर्चमा आउने बहिनीले भन्दै हुनुहुन्थ्यो, मलाई परिवारबाट गर्भपतन गर्नलाई दबाब दिँदैछन्, के गरौँ? मैले उहाँलाई उत्साह दिएँ, अडिनलाई प्रभुमा प्रार्थना गर्नुहोस्, तपाईँको बच्चा तपाईँलाई जन्माउने अधिकार छ, यो तपाईँको कुरा हो। मैले उहाँलाई उत्साह दिएँ। ती दबाब दिनेहरू कोहरू हुन्? क्रिस्चियनहरू नै हुन्, ख्रिस्टलाई पाएका मानिसहरू नै हुन्। त्यसकारण म मण्डलीलाई यो कुरा चेतावना दिन्छु कि यो हत्याको पापले तपाईँ र तपाईँको परिवार मात्र होइन, मण्डली र राष्ट्रलाई पनि रक्तपातको श्राप पर्नेछ। त्यसकारण यो देशमा यो खालको पापहरू बढिराखेको छ, यसको परिणाम यति डरलाग्दो छ, तर मान्छेहरू आज हल्का लिइरहेका छन्। त्यसकारण यो कुरा हामीले सचेत रहनलाई पनि म मण्डलीलाई आग्रह गर्दछु। कसैले यो कुरा गर्दै हामीले कसैलाई त्यो गर्भपतन गर्नलाई सल्लाह दिनु भनेको चाहिँ हत्याको पापमा संलग्न हुनु हो। त्यस कारण यो पापबाट हामी जोगिन पर्छ। त्यस कारण परमेश्वरले तपाईँ र मलाई कतिवटा आज्ञाहरू दिनुभएको छ जुन चाहिँ हामीले पालना गर्न सक्छौँ, त्यसै कारणले प्रभुले दिनुभएको छ। अनि त्यो कुरालाई प्रभु येशूकोमा फरिसीहरू आएर सोद्धछन्, गुरुज्यू सबैभन्दा ठुलो आज्ञा कुन हो भनेर सोद्धछन्। अनि त्यति बेला प्रभु येशूले दिनुभएको जवाब मत्ती 22:37 र 40 लेखिएको छ। प्रभु येशूले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। प्रभु येशूले यो 10 आज्ञामा भएका कुराहरूलाई दुईटा आज्ञामा समेट्नुभयो। के भन्नुभयो? परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। जब यो दुईटा कुराहरू तिमीले गर्दैछौ भने 10 आज्ञाका सबै कुराहरू त्यहाँ पुरा भइराखेका हुनेछन्। परमेश्वरले यी दुईवटा आज्ञामा प्रभुले पनि मानिसहरूलाई स्पष्टसँग बताइदिनु भयो। अनि यी आज्ञाहरू तोड्नु चाहिँ परमेश्वरसँगको सम्बन्ध तोड्नु हो। अनि परमेश्वरसँगको सम्बन्ध तोड्नु चाहिँ श्रापको निम्ति ढोका खोल्नु हो। राम्रोसँग सुनौ, परमेश्वरले जे भन्नुभएको छ त्यो कुरा नगर्नु चाहिँ श्रापको निम्ति फेरि ढोका खोल्नु हो। त्यसकारण ढोका खोल्ने मानिसहरू हामी हुनु भएन। परमेश्वरले हामीलाई त्योबाट छुटकारा दिइसक्नु भएको छ। अनि जो मानिसहरू पापमा जीवन बिताइरहेका छन्, अनाज्ञाकारितामा जीवन बिताएछन् भने, अपवित्रतामा जीवन जिउनेहरूलाई चाहिँ यी आज्ञाहरू पालन गर्न गाह्रो हुन्छ। तर जब हामी पवित्रतातर्फ आफ्नो ध्यानलाई केन्द्रित गर्छौँ, परमेश्वरको वचनतिर हामी गर्छौँ, हामी यो वर्षभन्दा अर्को वर्ष, अर्को वर्षभन्दा अर्को वर्ष हाम्रो क्रिस्चियन जीवन असल हुँदै जान्छ। ख्रिस्टका आज्ञाहरू हामी पुरा गर्दै जाने मानिसहरू बन्छौँ। आमेन। मानिसले पुरा गर्न नसक्ने आज्ञाहरू ख्रिस्टले पुरा गरिदिनु भयो। ख्रिस्टले पुरा गरिदिनु भयो। तपाईँ र मैले पाप बलि, दोष बलि, अन्न बलि, यी विभिन्न किसिमका बलिहरू जो व्यवस्थाको समयमा गर्न पर्थ्यो, त्यो गर्न पर्ने भएको भए हामी थाकेर हैरान हुने थियौँ, हामी सधैँ दोषमा रहने थियौँ। यो मानिसले पुरा गर्न नसक्ने थियो। त्यसै कारणले येशू ख्रिस्टले क्रुसको बलिदानमा त्यो सबै बलिदानहरू पुरा गरिदिनु भयो। हालेलुया। आउनुहोस् हामी ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। परमेश्वरले यी सबै कुराहरू पुरा गरिदिइसक्नु भएको छ। त्यसकारण व्यवस्थाका ती बलिदानका कुराहरू चाहिँ हामीलाई अब चाहिएन। ख्रिस्टको बलिदान नै सबै पर्याप्त छ। आमेन। ख्रिस्टको बलिदान नै पुरा छ। तर जुन जुन कुराहरू चाहिँ तपाईँ र मैले पुरा गर्न सक्छौँ
ती कुराहरू चाहिँ प्रभुले तपाईँ र मलाई आज पनि पुरा गर्नलाई, पालना गर्नलाई भनिराख्नु भएको छ। 10 आज्ञाका कुराहरू सबै पुस्ताका मानिसले पुरा गर्न सक्छन्। त्यसै कारणले 10 आज्ञा चाहिँ इजरायलको लागि मात्र परमेश्वरले केन्द्रित गर्नु भएन, त्यो वान टाइमको लागि उहाँले दिनु भएन, एक समयको लागि दिनु भएन, तर अल टाइम अथवा सबै समयको लागि 10 आज्ञाहरू दिएको। त्यसकारण ती आज्ञाहरूलाई तोड्नु चाहिँ श्रापको निम्ति ढोका खोल्नु हो। श्रापले त्यो समयमा पनि काम गर्थ्यो भने अहिले पनि काम गर्छ। ख्रिस्टले श्रापलाई क्रुसमा टाङ्नुभयो, पापलाई पनि ख्रिस्टले टाङ्नुभयो, र जतिले ख्रिस्टलाई ग्रहण गरे पापबाट छुटकारा पाए, श्रापबाट पनि छुटकारा पाए। तर यदि ख्रिस्टलाई पाएर पनि फेरि पापसँग खेल्छन् भने तिनीहरूको जीवनमा श्रापको लागि ढोका खुल्ला रह्यो। त्यसकारण परमेश्वरले आज तपाईँ र मलाई 10 वटा कुरालाई सम्झनलाई सजिलो होस्, प्रभुले 2टा आज्ञामा समेट्नु भयो। परमेश्वरलाई प्रेम गर्नु कसरी? सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु। सारा अरू कुरालाई मन दिनु, अरू कुरालाई हृदयमा नराख्नु, परमेश्वरलाई। अनि दोस्रोमा छिमेकीलाई, आफैलाई चाहिँ प्रेम गर्नु। कसरी? आफैलाई चाहिँ प्रेम गर्नु। योभन्दा ठुलो अर्को आज्ञा छैन भनेर प्रभुले प्रष्टसँग भनिदिइसक्नुभयो। योभन्दा ठुलो अरू कुनै पनि आज्ञा छैन भनेपछि यो आज्ञाहरू चाहिँ तपाईँ र मैले पुरा गर्ने आज्ञा हो। त्यस कारण यो जिम्मेवारी चाहिँ तपाईँ र मलाई दिएको छ। अनि जसले यो आज्ञामा ध्यान दिन्छ, यो आज्ञाअनुसार जीवन जिउँछ, उसको जीवनमा आशिषका कुराहरू हुनेछ। उसको हृदयमा विश्राम छ, शान्ति छ, आनन्द छ, खुसी छ, उसको अनुहारमा मुस्कान देखिन्छ। तर यदि परमेश्वरले भने अनुसारको जीवन नजिउने मानिसहरू छ भने चाहिँ संसारको जेसुकै होस् न, उसलाई जतिसुकै घरहरू होस् न, जतिसुकै गाडी होस् न, जतिसुकै ऐसाराम होस् न, उसको जीवनमा विश्राम हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन, खुसी पनि हुँदैन। त्यसकारण अघि मैले भने संसारमा कति मानिसहरूको जीवनमा विभिन्न किसिमका रोग छ, शरीरमा विभिन्न अवस्थाहरू छ, तर पनि उनीहरूमा विश्राम छ, शान्ति छ, किनकि परमेश्वरप्रति उहाँहरूको हृदय छ। अनि परमेश्वरबाट आउने शान्ति, आनन्द चाहिँ संसारको कुनै थोकले दिन सक्दैन। आमेन। त्यसकारण हामीले परमेश्वरलाई पुरा तौरले पछ्याउनु हामीहरूको जिम्मेवारी हो। आउनुहोस् हामी वचनको बाँकी अर्को भागमा जानु अगाडि म एकछिन यहाँलाई प्रार्थनामा लान चाहन्छु। आउनुहोस् हामी एकछिन प्रार्थनामा जाउँ। अहिले सुनेको वचनअनुसार पश्चाताप गर्नुपर्ने कुरा छ भने पश्चाताप गरौँ। यो वचन सुनाइमा होइन, पश्चाताप गरेर फर्किएर परमप्रभुको आज्ञामा ध्यान दिनेहरूको जीवनमा मात्र आशिषले काम गर्दछ। परमेश्वरका कुराहरू उसको जीवनमा काम गर्न थाल्दछ। यसका तपाईँको जीवनलाई एकछिन निहालौँ, हामी आफ्नो जीवनलाई निहालौँ, अरूलाई जाँच्ने होइन। तपाईँको जीवनमा आज आशिष पाएको जस्तो लाग्छ कि श्रापित जीवन जस्तो लाग्छ? यदि श्रापित जीवनका कुरा छ भने कहीँ तोडिएको छ कि आज्ञाहरू? ध्यान दिउँ, प्रभुलाई भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, म पश्चाताप फर्कन्छु। म आज तपाईँको वचन सुन्दैछु, प्रभु मलाई श्रापको जीवन होइन आशिषको जीवन जिउनलाई सहायता। हामीले आफैलाई प्रभुको चरणमा जाउँ। म यहाँहरूलाई मेरो पछि पछि यो प्रार्थना दोहोऱ्याउनलाई भन्ने छु। यो तपाईँको प्रार्थना हो, तपाईँको हृदयदेखि यो प्रार्थनालाई भन्नुहोस्। प्रभु येशू, मैले दिनदिनको जीवनमा तपाईँ बाहेक, चर्को स्वरमा घोषणा गर्दै भन्नुहोस् है, म तपाईँ बाहेक अरू कुनै कुरालाई तपाईँको स्थानमा राखेको छु भने मलाई क्षमा गर्नुहोस्। मैले आफ्नो निम्ति शरीरमा, घरमा, हृदयमा तपाईँलाई मन नपर्ने कुनै कुरा खोपेर राखेको छु भने मलाई क्षमा गर्नुहोस्। प्रभु येशू, मैले दिनदिनको जीवनमा तपाईँको नाउँ व्यर्थमा लिएको छु भने मलाई क्षमा गर्नुहोस्। प्रभु येशू, विश्राम दिनमा तपाईँसँग सङ्गति गर्न नआएर संसारका कामहरूमा व्यस्त भएको छु भने मलाई क्षमा गर्नुहोस्। आजदेखि उसो विश्राम दिनमा
तपाईसँग सङ्गति गर्न मलाई सहायता गर्नुहोस्। मैले आफ्ना आमा बाबुहरूलाई जानेर अन्जानमा चोट पुर्याएको छु भने, उहाँहरूलाई अनादर गरेको छु भने मलाई क्षमा दिनुहोस्। प्रभु येशू, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, छिमेकीको विरुद्धमा झुटो गवाई नदिनु, छिमेकीसँग भएका कुनै पनि कुराको लालसा नगर्नु भन्ने आज्ञाहरू तोडेको छु भने मलाई क्षमा दिनुहोस्। मैले तपाईँका आज्ञाहरू तोडेर कुनै पनि श्रापहरूले मेरो जीवनमा काम गर्नको निम्ति ढोका खोलेको छु भने आज म ती सबै ढोकाहरू येशू ख्रीष्टको नाउँमा बन्द गर्दछु। प्रभु येशू, मलाई तपाईँको वचन अनुसार जीवन जिएर आशिषित मानिस बन्नलाई म तपाईँसँग सहायता माग्दछु। धन्यवाद प्रभु, मेरो प्रार्थना सुनिदिनु भएको लागि बिन्ती चढाउँछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीले विगतमा यदि कुनै आज्ञाहरू तोडेका थियौँ भने हामीले प्रभुसँग क्षमाको प्रार्थना चढाएका छौँ र क्षमा सँगसँगै हामीले व्यवहारिक जीवनमा गर्न पर्ने कुराहरूलाई पनि हामी गरौँ र यो हप्ता हाम्रो जीवनलाई हामी विचार गरौँ। मैले सुरुमा 3 प्रश्नहरू यहाँहरूको चरणमा राखेको थिएँ, यहाँलाई स्मरण गराएर म अब अन्त्य गर्नेछु। पहिलो प्रश्न, श्रापले कस्ता व्यक्तिहरूको जीवनमा काम गर्ने मौका पाउँछ? परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेहरूको जीवनमा। दोस्रो प्रश्न, श्रापको असर कुन कुन क्षेत्रहरूमा पर्न सक्छ? त्यसको उत्तर चाहिँ हो सबै क्षेत्रमा रहेछ। आत्मिक, भौतिक, पारिवारिक, सामाजिक, शारीरिक, आर्थिक, जीवनका चौतर्फी क्षेत्रमा श्रापले असर पार्न सक्ने रहेछ। तेस्रो प्रश्न, श्रापका असरहरू हामीमा नहुनको लागि हामीले पुरा गर्नुपर्ने जिम्मेवारीहरू के हुन् अथवा श्रापबाट जोगिने उपायहरू के हुन्? परमेश्वरका सबै आज्ञाहरू पालन गर्नुपर्छ, परमेश्वरको वचनअनुसार जीवन जिउन पर्छ। आमेन। यहाँहरूले मसँगै दोहोऱ्याउनलाई म आग्रह गर्छु। परमेश्वरका सबै आज्ञाहरू पालना गर्नुपर्छ, परमेश्वरको वचनअनुसार जीवन जिउनुपर्छ। यो हप्ता हामीले आफैलाई विचार गरौँ, कतै हामीले ती प्रभुले दिनुभएका आज्ञाहरू पो तोडिराखेका छौँ कि, कहीँ चुकेका पो छौँ कि, हामी ती कुराहरूलाई मनन गरौँ। हामीहरूले एकअर्कालाई स्मरण गराउँ, सानो झुन्डहरूमा, सङ्गतिहरूमा एकअर्कालाई भेट्दाखेरि आजको वचनलाई हामी छलफलमा राखौँ, कुराकानीमा राखौँ र यो वचनलाई हाम्रो हृदयमा गाड्न दिउँ। यदि कुनै कुराहरू छन्, कुनै कुराहरू हामीले प्रभुका आज्ञा तोडेर श्रापको निम्ति ढोका बन्द खोलेका छौँ भनेदेखि ती ढोकालाई बन्द गर्ने जिम्मा परमेश्वरले हामीलाई दिनुभएको छ। ती ढोकाहरू बन्द गरौँ। श्रापको निम्ति खोलिएका सबै ढोकाहरूलाई सधैँको निम्ति बन्द गरौँ र आशिषको जीवन जिउँ। आमेन। यहाँ मेरो पछि यहाँले भन्न सक्नु, श्रापको निम्ति खोलिएका सबै ढोकाहरूलाई सधैँको निम्ति बन्द गरौँ र आशिषको जीवन जिउन सकौँ। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी एकछिन मनन गरौँ अहिले सुनेको वचनलाई। म पास्टर गुरुबालाई अगाडि बोलाउँछु। उहाँ आएर प्रार्थना गर्नु अगाडि हाम्रा आँखा चिम्म गरेर हामी प्रभुको चरणमा जाउँ, परमेश्वरको वचनलाई हृदयमा काम गर्न दिउँ।